पछिल्लो समयको हट टपिक अब महानायक को हो भन्नेतिर लागौं। के राजेश हमाल पनि महानायक हो र? यति बेला हेर्ने हो भने नेपालमा सबैभन्दा विवादित उपाधि महानायक हो। राजेश हमाललाई यो पदवी दिएकोमा उनका समकालीन कलाकारहरू नै खुसी छैनन्। यसैले उनीहरूले यो विषयलाई जति सक्दो कोट्याएर विवादमा ल्याउन उद्यत छन्। गत वर्ष महानायक पदवीमाथि प्रश्न उठाउँदा कलाकार दिपाश्री निरौलाले दर्शकको खुब गाली खानु परेको थियो। गएको हप्ता फिल्म डाँडाको बर पिपलको गीत सार्वजनिक कार्यक्रममा सुबित बस्नेतले भुवन केसीलाई महानायक र भुवन केसीले शिवश्रेष्ठलाई महानायकको उपाधि दिन होडबाजी चलेपछि यो विवाद फेरि सतहमा आयो। अहिले फिल्म क्षेत्र यही विवादमा रुमल्लिएको छ। तर यो विवादले प्रदर्शनको मुखमा रहेको फिल्मलाई गम्भीर असर पर्ने बुझेपछि सोभितले गत आइतबार ट्रेलर रिलिज कार्यक्रममा राजेश हमालको तस्विरलाई प्रमुख अतिथि बनाएर आफ्नो बुझाइ नै गलत रहेको बताउँदै दर्शकसँग माफी नै माग्न भ्याए। अबदेखि राजेश हमाललाई महानायक र भुवन केसीलाई सुपरस्टार भन्ने उनले वाचा समेत गरे। हरिबिजोग हड्डी नभएको जिब्रो चिप्लिन्छ भनेको यही हो। फिल्म प्रदर्शनको संघारमा आएर डरले माफी मागेका हुन् अथवा साँच्चिकै उनले राजेश हमाललाई महानायक स्वीकार गरेका हुन् त्यो भने हेर्नु बाँकी नै छ। उसो भए अभिनेता राजेश हमाल किन महानायक त? आज हामीले केही दर्शकलाई सोधेका छौँ, हेरौँ उहाँहरू के भन्नुहुन्छ। निकुन गुरुङको यो सामग्री। मेरो नाम नर्जुन गुरुङ। मैले नेपाली चलचित्र निकै नै हेर्छु, पहिल्यैदेखि सानोदेखि नै। सबैभन्दा मनपर्ने फिल्म देउता, मनपर्ने हिरो राजेश हमाल, धीरेन शाक्य। मलाई सायद महानायक भनेको राजेश हमाल जस्तो लाग्छ, किनकि म उहाँको फिल्म बचपनदेखि नै हेर्थेँ र धेरै फिल्म मैले नछुटाइकन हेरेछु उहाँको फिल्म। त्यसैले अहिलेसम्म उहाँ फिल्म क्षेत्रमा पनि लागिराख्नु भएको छ, त्यसैले उहाँलाई नै लाग्छ महानायक भनेर। हेर्छु राजेश हमाल। मलाई त राजेश हमाल धेरै योगदान दिएको भएर चलचित्र क्षेत्रमा, एक्टिङ मात्रै नभएर पर्सनालिटी पनि हेरिन्छ नि त भाइ, त्यही भएर। निखिल उप्रेती, निखिल उप्रेती राजेश हमाल, निखिल सरको एक्टिङ खतरा। त्यहाँ मणिबारबाट हम्फालेको नि त एक्सन राजेश हमाल हुने कसै छैन नि। राजेश हमाल अनु श्रेष्ठ अलिअलि हेर्छु, राम्रो लाग्ने। फिल्मको नामै थाहा के हेरेको, सिलसिला हेरेको थिएँ, पहिल्यै हेरेको थिएँ। हिरो आकाश श्रेष्ठ। अनि महानायक को हो जस्तो लाग्छ? राजेश हमाल। अब महानायक भनेर उहाँ नै हुनुहुन्छ, उहाँकै नाम छ, त्यही भएर उहाँको एक्टिङ एकदमै राम्रो लाग्छ। मेरो नाम निकेश परियार। नेपाली फिल्म त क्विनर, सबैभन्दा मनपर्ने राजेश हमाल, महानायक राजेश हमालै हो। उसको एक्टिङहरू सब विचारहरू सबै राम्रो छ, त्यही भएर। मेरो नाम निर्मल छेत्री। अब नेपाली फिल्महरू चाहिँ खास चाहिँ अब त्यो होइन, अब इङ्ग्लिस मुभीहरू प्रायः हेरिन्छ होइन, त्यही भएर तिनीहरूको तुलनामा चाहिँ नेपाली फिल्म त्यस्तो साह्रोमा चाहिँ अब त्यही कुन फिल्म भन्दा पनि मैले एक्टिङहरूमा चाहिँ विभिन्न कार्कीहरूले खेलेको फिल्म द ह्याङ अनि हाकु हाकु कालीहरू यिनीहरूको चाहिँ अलिकति र अलिकति चाहिँ एक्टिङ छ क्या, अरू त्यस्तै हो। महानायक चाहिँ राज हमाल नै, अब यसको त कन्ट्रोभर्सी नै चलिरहेको छ अहिले, किन त्यतिकै बच्चादेखि नै अब त्यो इम्प्रेसन नै त्यही छ नि त उसको, राज हमाल राज हमाल भने चाहिँ त्यही मुभीहरू खेल्दा हो नि त उसको फिल्मप्रति होइन, हामीलाई त हुन्छ नि इन्ट्रेस्ट नेपाली मुभीप्रति नै त्यो राज हमालले गर्दा जस्तो लाग्छ क्या मलाई चाहिँ। अब त्यस्तै उसमा हेऱ्यो भने चाहिँ मेरो उस क्याटेगोरीमा चाहिँ मलाई त सबभन्दा राम्रो एक्टिङ गर्ने चाहिँ नेपालकै विपिन कार्की लाग्छ होइन। अब महानायकको उसमा चाहिँ अब त्यही हो, अब पागल छ नि त, अब किङ अफ द फुटबल प्लेयरलाई भन्छ नि त, अहिले मेसी रोनाल्डो राम्रो खेल्यो भने कुरा त्यही हो, त्यही भनौँ राजेश हमालै भइदियोस् होइन। उसले गरेको छ नि त, आफ्नो समयमा आफ्नो ठाउँमा गरेको छ, उसले गर्दै नेपाली चलचित्रलाई एउटा नयाँ बाटो देखाएको छ होइन, इम्प्रुभ गरेको छ, राम्रो राम्रो फिल्म खेलेको छ, उसले महानायक जस्तो लाग्छ मलाई चाहिँ है त। हजुर हेर्छु नेपालीमा। हामी तिन भाइ, मेरो विचारमा चाहिँ महानायक चाहिँ राजेश हमाल नै जस्तो लाग्छ, किनकि यो फिल्म इन्डस्ट्रीमा चाहिँ राजेश हमालको धेरै ठुलो भूमिका रहेको छ र सानो बच्चादेखि ठुलो बुढा पाकासम्म सबैलाई नै राजेश हमालको बारेमा थाहा छ। त्यसैले फलानो ढिस्कानो महानायिका
महानायक भन्दा पनि सबैभन्दा पहिला आफू कुन धरातलमा उभिएको छु त्यो पनि हेर्ने हो कि राजेश हमाल महानायक हुन् कि होइनन् यो आम दर्शककै जिम्मा किनकि दर्शकको माया नपाए केको महानायक केको महानायिका केही दर्शकलाई सोधे जस्तै यहाँलाई पनि मैले प्रश्न सोध्न चाहन्छु के राजेश हमाल साँच्चैकै महानायक हुन् त तपाईँलाई के लाग्छ